नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम शिखर संवादमा। म राजेन्द्र चौलागाई। समाजमा विभिन्न गतिविधिहरू गरेर आफ्नो उचाइ प्राप्त गरिरहेका व्यक्तित्वहरूको अन्तर्क्रिया यहाँहरूमाझ पस्कने उद्देश्यका साथ यो कार्यक्रम शिखर संवाद सुरु गरिएको हो। शिखर संवादमा आज हामीसँग हुनुहुन्छ सडकमा छोडिएका बेसहारा कुकुरहरूको बलियो सहारा समाजसेवी अनिकेत कपाली। कार्यक्रम शिखर संवादमा यहाँलाई स्वागत छ। नमस्ते। यो अहिलेको समाज 21औं शताब्दीको समाजमा एक मानवले अर्को मानवलाई गर्ने व्यवहार नै कुर्ता छ। यस्तो समाजमा तपाईले सडकमा व्यवहारिक अवस्थामा रहेका कुकुरहरूलाई चाहिँ आफू सहारा बनाउन कसरी प्रेरित हुनुभयो? जिन्दगीमा सबभन्दा ठुलो भनेको त मानवता हो। अनि मानवता नभएर मानव भएर जन्मेपछि अवसर रहँदैन। पहिलो कुरा भनेको मानवता हामी सबैमा हुनुपर्छ। अनि हामी त मान्छे त आफ्नो लागि जे पनि गर्न सक्छौँ, उनीहरू आफ्नो लागि केही पनि गर्न सक्दैन। त्यो बुझेर चाहिँ हामी मान्छेलाई भन्दा उनीहरूलाई चाहिँ धेरै मानवता देखाउनुपर्छ लाग्छ मलाई चाहिँ। यो तपाईले यसरी समाजसेवा गरिरहँदा कति धेरै अप्रिय घटनाहरू पनि सहनु पर्यो होला, अप्रिय व्यवहारहरू पनि सहनु पर्यो होला। त्यो झट्ट सम्झँदा त्यस्ता घटनाहरू कति छन्? घटनाहरू त धेरै छ। अब पहिलादेखि नै गरिरहेको काम हो। मेन कुरा घटना चाहिँ खानाको लागि नै सङ्घर्ष गरेको जनावरहरू नै हो उनीहरू। अनि एउटा कस्तो मेन निस्किने कुरा गर्नुपर्दा एक्चुअली एउटाले चाहिँ डोबाटोमा खाना हालिदिएको थियो, त्यो भुट पहुँचाउन सक्ने के पूजा गरेर राखेको थियो। त्यो बिचरा एउटा कुकुर खानको लागि त्यो खान जाँदाखेरि गाडी खिच्यो क्या। अनि त्यहाँबाट थाहा उनीहरूको लागि मेन ठुलो भनेको खाना हो। तपाईलाई यो काम गर्नको लागि तपाईको परिवारको कतिको सपोर्ट छ? मेरो त फुल्ली सपोर्ट छ। अब मेरो घरमा मम्मी बहिनी सबै एनिमल लभर नै हो। अनि मम्मीले नै भन्नुहुन्छ संसारमा सबैभन्दा ठुलो भनेको अर्कोलाई राम्रो सोच्यो भने आफ्नोलाई राम्रो हुन्छ, सकेसम्म अरूलाई सेवा गर्नुहुन्छ भन्नुहुन्छ। मम्मी नै मेरो पहिलो हौसला दिनुहुन्छ मम्मीले। यसरी दैनिक रूपमा सयौं कुकुरहरूलाई खाना खुवाउनको लागि त्यही अनुसारको बजेट पनि चाहिन्छ। यसरी दैनिक बजेट जुटाउनको लागि तपाईको समस्या छ या छैन? त्यस्तो त छैन। मेन भनेको एउटा मन हो। मन ठुलो भयो नि त पैसाको त्यस्तो हिसाब हुँदैन। यस्तो तपाईले सामाजिक सञ्जालहरूमा आफूले गरेको कार्यहरू देखाउनुहुन्छ। ती कार्यहरू हेर्दै गर्दाखेरि कतिपय मानिसहरूले तपाईमाथि प्रश्न राख्ने गरेका छन्, यो दैनिक रूपमा गर्नको लागि पैसा कहाँबाट आउँछ भनेर। त्यो अब पैसा भन्नाले अब तपाईँ कस्तो छ भन्दाखेरि मसँग भएरै गरे हो होइन, नभएर गर्न सक्दैन। मेरो खुसी पनि एउटा मेरो प्यासन पनि हो। प्यासनमा चाहिँ आफू जुन चिजमा खुसी हुन्छ त्यसको लागि चाहिँ पैसाको हिसाब चाहिँ हुँदैन। पैसा कमाउनकै लागि समाजसेवामा लाग्नेहरू पनि छन्। अब सबै मान्छे एउटै हुँदैन, म अरू जस्तो हुँदैन, त्यस्तै त हो नि। ठिक छ। अहिले तपाईले जे काम गरिरहनु भएको छ, तपाईँ एक समाजसेवी भएको नाताले भविष्यमा समाजसेवालाई कसरी अघि बढाउने सोच्नु भएको छ तपाईले? भविष्यको त सोचे त छैन होइन। अहिले जस्तो गरिरहेको छु निरन्तर गरिराख्ने नै छु र भविष्यमा अझ केही गर्नेछु। अनि बेला बेला तपाईले गरिबहरूलाई खाना पनि बाँड्नुहुन्छ, कपडा पनि बाँडेको देखिन्छ। यो तपाईले जीवनभर यो समाजसेवा गरिराख्नुहुन्छ या बीचमा छोड्ने केही प्लान छ? अहिले तपाईको समाजमा चाहिँ युवाहरू विदेशिने क्रम पनि छ। म चाहिँ जे गर्छु नेपालमै गर्छु भनेर चाहिँ यता नेपालमै बसेको हो। मेरो अब प्रायः सबै रिलेटिभहरू बाहिर नै छन् होइन। मलाई चाहिँ जहाँ जति जे गरे पनि आखिर मर्नु नै चाहिँ एक दिन बरु राम्रोसँग गरौँ भन्ने चाहिँ चाहना छ मेरो। समाजसेवालाई निरन्तरता मेरो लाइफ टाइमै हो, लाइफ टाइम डेडिकेसन हो यो। मैले यहाँलाई एउटा प्रश्न गरेँ, परिवार भनेको के हो जस्तो लाग्छ तपाईँलाई? परिवार भनेको अब मेरो विचारमा चाहिँ एकअर्कालाई सपोर्टिभ होइन, अनेकको साथी। परिवार बलियो भयो भने आफूले जुन काम गरिरहेको हो परिवारले सपोर्टिभ गऱ्यो भने चाहिँ त्यो काम गर्न चाहिँ सजिलो हुन्छ। परिवार बिना त एक्लै त गर्नै सक्दैन, असम्भवै नै हो। परिवारको साथ भएर अहिलेसम्म निरन्तर गर्न सकिरहेको छु, नत्र गर्न सक्दैन मैले भने। अहिले तपाईले यसरी लामो समयदेखि कति वर्ष भयो तपाईले यो कार्य गर्न थाल्नु? म चाहिँ एज अ एनिमल लभर भएको चाहिँ 14 वर्ष भइसक्यो अहिले चाहिँ। पहिलादेखि नै गर्थेँ, लकडाउन पनि खाना खुवाउँथेँ, अब आफूले सकेको चाहिँ गर्थेँ। खाना चाहिँ वर्षको एक दिनमा छुट्याएको थियो, जेएनजी आन्दोलनको भद्र 24 गते।
त्यो बाहेक कहिलेसँग दिन छुट्याएन, बिहान नभए बेलुका एनी टाइम दिनको एकचोटि पुग्छु। म कहीँ पनि गएको छैन, सकेसम्म उनीहरूको भोको पेट भर्न चाहिँ कोसिस गरिरहेको छु। सडकमा जुनसुकै स्थानमा गए पनि सडकमा कुकुरहरू धेरै देखिन्छ, तपाईँको फुटपाथमा पनि देखिन्छ, सडकमा देखिन्छ। तिनीहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? मेन कुरा पहिलो प्राथमिक भनेको वन्यकरण हो, यो सरकारले सोच्नुपर्ने कुरा हो होइन। अब यो पृथ्वी भनेको हामी सबैको साझा घर हो, बाँच्ने हक अधिकार सबैको छ। कुकुर भनेर हामीले कहिले हेप्नुहुन्न, किनकि उनी मान्छे पछिको सर्वश्रेष्ठ प्राणी पनि हो होइन। अब उनीहरू आफ्नो भोको पेट भर्नको लागि केही पनि गर्न सक्दैन, तर मान्छेको जस्तो भावना उनीहरूसम्म छ। त्यो बुझेर चाहिँ तपाईँ हामी सबैले उनीहरूलाई सेवा गर्नुपर्छ, माया गर्नुपर्छ। यदि तपाईँहरूले केही गर्न सक्नुहुन्न भने उनीहरूलाई हेला पनि नगरिदिनु, बरु उनीहरूको मतलब नगर्नु। यदि सक्नुहुन्छ भने दिनको एक पुरी बिस्कुट एक सा खाना खुवाइदिनु, यदि त्यो पनि सक्नुहुन्न भने हप्ता एकचोटि खुवाइदिनु, यदि त्यो पनि सक्नुहुन्न भने महिना एकचोटि खुवाइदिनु, ताकि महिना एकचोटि पनि भोकै बस्न नपरोस् भन्न चाहन्छु। तपाईँको कुकुरहरूलाई वन्यकरण गर्ने यो तपाईँले जुन सुझाव दिनुभयो, यो नेपाल सरकारबाट कतिको गरेको छ जस्तो लाग्छ यहाँलाई? गर्न त गरेको छ होइन, नगरेको भन्नु मिल्दैन। आफ्नो ठाउँबाट आफैले सबै गरिरहेको छ, तर हामी आफै मान्छे सचेत छैन। किनभने बाटोमा जो कुकुर बच्चा कुकुर देख्यो, हामी बच्चालाई बोकेर ल्याइदिन्छ, अनि त्यही कुकुरलाई चाहिँ घरमा लगाएर चाहिँ अलि ठुलो हुँदासम्म पाल्यो, अनि झन् ठुलो भएपछि चाहिँ अनि घाँडो भएर बाटोमा छोडेको। अहिले जति नै बाटोमा कुकुरहरू देख्नु भएको छ, यो चाहिँ सानो हुँदा राम्रो भएर घरमा पालेको हो, अनि अलिक ठुलो भएपछि अलिक गाह्रो भएर चाहिँ बाटोमा छोड्यो। आफूले पाल्न सकिँदैन भने रहर गर्नु भएन। त्यही त कुकुर पाल्दाखेरि भनेको भविष्यसम्म पाल्ने औकात छ कि छैन, उसको अवस्था कस्तो छ, आफूले उसलाई पाल्न क्षमता छ कि छैन भनेर मात्र पाल्नुपर्छ, नत्र अर्को जिन्दगी त्यसरी बर्बाद गरेर बाटोमा छोड्नुहुन्न चाहिँ भन्छु म। तपाईँले यति लामो समयदेखि यो कुकुरहरूको सेवा गर्नुभएको छ, खाना खुवाउनु भएको छ, उमेर पुगेर वा कुनै घटनाबाट ती कुकुरहरूको मृत्यु पनि हुने गरेको छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? मेन हामीले राम्रोसँग हामीले होइन खाना माया केयर गरेर राख्यो भने धेरै वर्षमा 14-15 अहिले मेरो पसलमा छ एउटा 14 वर्ष प्लस भइसक्यो, यस्तो हेल्डी छ होइन। प्रायः कुकुर भनेको यो हामी जसले जति देखिरहेको कुकुर भनेको यिनीहरू केही दिनको मात्र पाहुना हो। किनभने बाटोमै खान्छ, बाटोमै सुत्छ, उसले पछि दिउँसो के हुन्छ, बिहान देखाएको कुकुरलाई दिउँसो के हुन्छ थाहा हुन्न, दिउँसो देखाएको कुकुरलाई राति के हुन्छ थाहा हुन्न, गाडीले नै हानिरहेको हुन्छ, बाटोमा जो पनि आएर हिर्काइरहेको हुन्छ। यिनीहरू जिन्दगी चाहिँ एकदम कठिन जिन्दगी हो भन्छु म चाहिँ। ती तपाईँले धेरै मरेको कुकुरहरू पनि व्यवस्थापन गर्नुभयो होला, त्यसलाई चाहिँ कसरी गर्नुभएको छ? गाड्नु कुनै निश्चित ठाउँ छ या? गाडी निश्चित ठाउँ भन्दा नि अब जुन पनि एउटा कुकुर त कुकुर भन्ने जातै मान्छेलाई मन पर्दैन होइन। उनीहरूलाई माया गर्ने भन्दा माया नगर्ने मान्छे कमै हुन्छ, सबैले रिस गर्छन्। मरे पनि सार्वजनिक ठाउँमा पनि गाड्न मिल्दैन होइन। त्यसै गाड्नै परे खण्डमा चाहिँ अलि बस्तीबाट टाढा सार्वजनिक जग्गा या जङ्गल छेउमा लगेर आफूले देखेको चाहिँ गाडिन्छ, नत्र होइन भने महानगरपालिकाले चाहिँ एउटा क्लिन नेपाल भन्ने छ, काठमाडौँ भ्यालीभित्र जुनसुकै ठाउँमा पनि कुकुरहरू चाहिँ उठाइन्छ, मरेको कुकुरहरू चाहिँ, अनि उहाँहरूलाई कन्ट्याक्ट गर्छु। जस्तै अहिले विभिन्न संस्थाहरू छन् या व्यक्तिगत रूपमा पनि कुकुरलाई साना कुकुरहरू उत्पादन गरेर सर्टेन पैसामा बेच्नेहरू पनि छन्, त्यस्ता धेरैहरू छन्। तिनीहरूले चाहिँ कुकुर बेच्दै गर्दाखेरि कुकुर किन्ने मान्छेसँग कस्ता कुरा गरेर बेच्नुपर्छ जस्तो लाग्छ, ताकि भविष्यमा गएर ती कुकुरहरू फेरि बाटामा पुग्न नपरोस्? एउटा कुरा कस्तो हुन्छ, माया भने चाहिँ एउटा स्वार्थ हुन्छ, एउटा निस्वार्थ माया हुन्छ। अब स्वार्थसँग माया गर्ने मान्छेले भनेको कुकुरलाई आफ्नो घरको सेक्युरिटीको लागि, सुरक्षाको लागि पाल्छ, गेटमा बाँधेर होइन। निस्वार्थ मायाले पाला छ भने चाहिँ आफ्नो सन्तान सम्झेर पाल्छन्, आफूले जे खायो त्यही खुवाउँछ, आफ्नो बच्चा जस्तो स्याहार सुसार गर्छ। त्यही हो। म चाहिँ के भन्न चाहन्छु भने कुकुर तपाईँहरूले किनेर पाल्नुभन्दा बरु बाटो कुकुरहरूलाई चाहिँ तपाईँले बरु घरमा पाल्नु। उनीहरू पनि राम्रो जातको प्राणी नै हो, बाटोमा भएर अवस्थामा चाहिँ उनीहरू नराम्रो मात्र देखेको हो। हामीले माया गरे उनीहरूले भाषा सिकायो भने तपाईँले किनेर ल्याएको कुकुर भन्दा पनि धेरै राम्रो हुन्छ। सकेसम्म कुकुर किनेर चाहिँ नपाल्नु, बरु बाटोमा कुकुर चाहिँ घरलाई पाल्नु भन्छु म। तपाईँलाई त्यस्तो कुनै सम्झना छ कि बाटोको कुकुर कुनै व्यक्तिले घरमा लगेर पालेको? त्यो सम्झना त मेरो आफै छ। तपाईँ बाहेक? होइन, कस्तो भन्दाखेरि एउटा कुकुर चाहिँ बाटोमा म लकडाउनमा खाना खुवाउन गएको थिएँ। म खाना खुवाएर 2 घन्टापछि फर्केन, त्यो जुन पहिला मैले देखेको कुकुर त्यो मान्छे लिएर हिँडेको थियो। अनि मैले सोधेको थिएँ त्यो कुकुर तपाईँले चाहिँ के होला, मैले बेच्न ल्याएँ भने क्या। कुकुर हेर्दा एकदम माया लाग्दो थियो। अनि
अनि मैले त्यो कुकुर मसँग पैसा खान दिनु भन्दा पनि दिएन। अनि लास्टमा मैले चाहिँ ल उसले 8,000 भनेको कुकुर हेरौँ मैले कर गरेर चाहिँ 3,000 अरूसँग मागेर पनि अहिले जुन घर राखेको कुकुर छ नि त्यही कुकुर त बाटो लिएर आएको कुकुर मैले किनेको कुकुर होइन कि बाटोबाट उसलाई माया लगाएर एउटा पैसा दिएर ल्याएको कुकुर हो कि। तपाईँले दैनिक रूपमा खाना खुवाउने कुकुरहरूलाई अन्य देशहरूबाट पनि भेट्न आएको देखिन्छ, यति धेरै फेमस छ। किन भन्दाखेरि उनीहरूको नि एउटा छुट्टै पर्सनल स्पेस दिनुपर्छ होइन। कुकुर भनेर हेर्ने ठाउँमा उनीहरूको नि एउटा चिनाउन चाहन्छु, यो ठाउँको कुकुरले यस्तो गर्छ, यो ठाउँको कुकुर यस्तो छ भने सबैलाई चिनाउन चाहन्छु होइन। कुकुरले पनि मान्छेको भाषा बुझ्छ, मान्छे जस्तो खान्छ, मान्छे जस्तो व्यवहार गर्छ भनेर सिकाउन चाहन्छु। त्यही भएर म चाहिँ उनीहरूलाई एउटा पर्सनल स्पेस दिन चाहन्छु। तपाईँले सुरु गर्दाखेरि जति त्यो बाटामा रहेका कुकुरहरूलाई खाना खुवाउने काम सुरु गर्दाखेरि समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो? 50-50 छ यसमा। कस्तो छ भन्दाखेरि आधीले राम्रो भन्छ, आधीले नराम्रो भन्छ। जसले राम्रो भन्छ उसले चाहिँ माया गर्ने मान्छे हो होइन, जसले नराम्रो भन्छ उसलाई कुकुरले घृणा गर्ने मान्छे हो। सबै मान्छे त एउटा नि हुँदैन। अनि त्यही भएर दिनको एउटा मान्छेसँग फेस गर्नुपर्छ, दिनको एउटा मान्छेलाई सम्झाउनु पर्छ। मेन कुरा भनेको हामी नेपाली जनता त्यति शिक्षित छैन र बुझ्दैन, उनीहरूले बुझाउन चाहन्छु। अब प्रायः मान्छे नबुझेरै हो त्यस्तो भन्ने, अब उनीहरू पनि बाँच्ने अधिकार छ भने कसलाई थाहा नि, कुकुर भनेर सबले हेप्छ क्या। तपाईँले सुरुवात गर्दाको समय र अहिले केही भिन्नता छ? अहिले त 100% भिन्नता छ। पहिला अवस्थामा खाना खुवाउँदा त किन मेरो घर अगाडि खाना खाएको के हो कस्तो भनेर चाहिँ सबै हेर्न आउँथ्यो। अहिले चाहिँ राम्रो गरेर चाहिँ हामी सबैले माया गर्नुपर्छ नि सपोर्ट गर्छ। तपाईँले सकारात्मक मेसेज दिइराख्नु भएको छ समाजलाई। म चाहिँ सबै मान्छेलाई इन्सपायर गर्न चाहन्छु। किनभने हामी नेपालमा चाहिँ वर्ष एक दिन कुकुर तिहारको दिन चाहिँ कुकुरलाई भगवान् सम्झेर पूजा गर्छ, बाँकी 364 दिन चाहिँ त्यही कुकुर अगाडि होइन छिछि दुधुर गर्छ। यो चाहिँ मलाई परिवर्तन ल्याउनु छ। माया गर्नु छ भने बरु माया सधैँ गर्नु होइन। मेरो लागि चाहिँ कुकुर तिहार चाहिँ वर्ष एक दिन मात्र हो, मेरो माया चाहिँ उनीहरूलाई सधैँभरि नै हो। यसरी तपाईँले सुरु गरेको काम भविष्यसम्म निरन्तरता पाओस् त्यो कामले। यहाँले आफ्नो पारिवारिक जीवनलाई समय दिँदै गर्दाखेरि तपाईँको समाज सेवा घट्ला कि भन्ने डर यहाँलाई? त्यस्तो त केही छैन। एउटा आफूलाई जुन चिजमा खुसी हुन्छ त्यो चिजमा र खुसी हुन सिक्नुपर्छ। यो मेरो प्यासन पनि हो। प्यासन भएकोले यो चाहिँ मेरो पहिलो प्राथमिकता रहन्छ सधैँ। अनि त्यसपछि सेकेन्डरी काम चाहिँ काम भयो, आफ्नो फ्यामिली पनि सेकेन्डरी पर्छ। तपाईँले यसरी सेवा गर्दै गर्दाखेरि निस्वार्थ भावमा व्यक्तिगत रूपमा गरिराख्नु भएको छ, यसलाई संस्थागत गर्ने सोच छ कि छैन? त्यो त सोच छैन। काम गर्नलाई मन भए पुग्छ। यो संस्था नै चाहिँदैन, मन हुनु पऱ्यो। मेन मन भयो भने काम गर्न यत्तिकै सकिन्छ। तपाईँले एउटा सीमित क्षेत्रका ती कुकुरहरूलाई मात्र सहयोग गर्ने सोच्नु भएको छ या बृहत रूपमा अरू क्षेत्र जस्तै? पहिला सुरुवात भनेको आफैबाट गर्नुपर्छ र आफैबाट गर्नुपर्छ र आफ्नो ठाउँबाट गर्नुपर्छ। अहिले म आफ्नो ठाउँबाट निरन्तरता गरेर चाहिँ भविष्यमा के हुन्छ कसलाई के थाहा छैन। भविष्यमा जे हुन्छ राम्रोको लागि हुन्छ र यो अभियान चाहिँ नेपाल अधिराज्यभरि गर्नुपर्छ। किनभने मेरो एरिया मात्र कुकुरहरू भएको छैन, भएको सबै ठाउँतिर छ, सबैतिर बिजोग छ। सबैतिर यो अभियान चाहिँ लागू गर्नुपर्छ र भविष्यमा उनीहरूको लागि केही न केही गर्नेछु र उनीहरूको लागि परिवर्तन चाहिँ ल्याउनेछु। तपाईँको सोच सडकमा भएका कुकुरहरूलाई खाना खुवाउनु हो कि मानिसहरूको मानसिकता परिवर्तन गर्नु हो? मलाई त दुवै हो। पहिला मेन कुरा ठुलो कुरा भनेको भोक मेटाउनु हो, अनि भोक पछिको भनेको मान्छेको एउटा मानसिकता चाहिँ परिवर्तन गर्नु हो। झन्डै यो 14-15 वर्षको यो लामो इतिहासमा मानिसहरूको मानसिकता कतिको परिवर्तन गर्न सके जस्तो लाग्छ? जस अब आफू पहिला माया नगर्ने मान्छेले अहिले माया गरिरहेको छ र भाइबाट देखावटी पनि हुन सक्छ। फेरि अब देखावटी भन्नाले अब आफ्नो आँखाले देखेपछि त अब भन्न नि मिल्दैन। कुनै अब यस्तो हो मान्छे त अब कोही देखावटी नै गर्छन्, अब कोही भन्न नि भन्छ। माया भन्ने चिज मनले गर्ने चिज हो, देखाएर देखाउन पनि सकिँदैन र देखावटी गर्न पनि सकिँदैन। अब माया मनबाट गरेको छ भने कुकुरले पनि चिन्छ, अब देखावटी गरेर पनि कुकुरले थाहा पाउँछ। त्यही हो। तपाईँसँग जोडिन चाहने मान्छेहरू छन् कि छैन? जोड्न चाहन त अब राम्रो काम गरेर चाहन त मान्छे धेरै छन् र जोडिरहेको पनि छ। तपाईँसँग जोडिन चाहने मान्छेहरूलाई चाहिँ
कसरी जोड्नुहुन्छ तपाईँले? अब आफै आफै उहाँहरू चाहिँ जोड्नु खोज्नुहुन्छ र आफै आउनुहुन्छ, आफै कुरा गर्नुहुन्छ। म चाहिँ जोडिनु चाहिँ भन्दिनँ कहिले पनि। तपाईँको सम्झनाहरूमा तपाईँसँग जोडिन चाहने मान्छेहरूले व्यक्तिगत स्वार्थ लिएर आएका त्यस्ता सम्झनाहरू छन्? त्यस्तो त छैन, अहिलेसम्म छैन। अब होला आफ्नो ठाउँमा, म त त्यस्तो के सोध्दिनँ चाहिँ सोच्ला नि। तपाईँले दैनिक रूपमा खाना खुवाउने कुकुरहरू कति छन्? मैले चाहिँ दैनिक रूपमा खाना खुवाउने कुकुरहरू चाहिँ अहिले 50+ छन्। लगभग 50वटा कुकुरहरूलाई दैनिक रूपमा खाना खुवाउनुहुन्छ। ती 50वटा कुकुरहरूमा नयाँ थपिने वा हराउने त्यस्ता हुन्छन् कि हुँदैनन्? थपिने चान्स चाहिँ कमै छ होइन। अब तपाईँको हराउने चान्स चाहिँ धेरै छ, किन मेरो त एरिया त जङ्गल साइडको एरिया नै भयो। बाघ आउँछ, बाघले लगिदिन्छ। अस्ति नै लग्यो बाघले 2वटा जति। थप्ने भनेको त्यो अब घरमा बच्चाहरू ल्याउँछ अनि अलिक बाटोमा त छोडिदिन्छ सानै, त्यही हो। त्यस्तो सानो बच्चाहरूलाई चाहिँ एडप्सनमा पठाउँछु, कोही राम्रोसँग पाल्ने मान्छे छ भने चाहिँ पठाउँछु। त्यो ठुलो कुकुर चाहिँ खासै छैन। तपाईँको कुकुरको भावना पनि बुझ्न सकिन्छ। त्यो भावना सायद बुझ्ने कोसिस गर्नुभयो होला। कसरी बुझ्नुहुन्छ कुकुरको भावना? त्यो अब माया गर्ने मान्छेलाई मात्र थाहा हुन्छ यो कुरा चाहिँ होइन। जसले उनीहरूलाई माया गर्छ उनीहरूको भावना बुझ्छ, उनीहरूको माया बेग्लै बुझ्छ। त्यो चाहिँ भनेर नि सकिँदैन, देखाएर तपाईँले जस्तै दैनिक रूपमा खाना खुवाउने क्रममा दैनिक केही समय अगाडिदेखि खाना खुवाएको कुकुर र नयाँ कुकुरको व्यवहारमा चाहिँ के भिन्नता हुन्छ उनीहरूको? अब त्यो व्यवहारमा भन्नलाई उनीहरूले आफैले चिन्छ को मान्छेले माया गर्छ, को मान्छेले कुट्छ, को मान्छे कस्तो छ भनेर उनीहरूले नै आफूले सुँगेर आफूले देखेर थाहा पाउँछ। त्यस्तो गाह्रो छैन? गाह्रो, मलाई जहाँ गयो नि गाह्रै छैन। तपाईँले आफ्नो खाना खुवाउने कुकुरहरू बाहेक अरू कुकुरहरूसँग डर लाग्छ कि लाग्दैन? त्यो त कुकुरहरूसँग डरै लाग्दैन। अनि यो तपाईँले लामो समयदेखि यो क्षेत्रमा समाजसेवा गर्दै हुनुहुन्छ, यसकारण पनि सोधेँ मैले। काठमाडौँमा त्यस्ता कति कुकुरहरू छन् होला जुन चाहिँ सडकमा बेवारिसे भएर बसेका छन्? अब म चाहिँ के भन्न चाहन्छु भन्दा यो कुरामा अब सबैतिर आफू एक्लै भन्न पनि सकिँदैन। आफूले सकेको त मैले गरिरहेको छु मेरो ठाउँमा। अब खाना खुवाउनुदेखि लिएर ट्रिटमेन्टदेखि लिएर केयरिङ गर्नेदेखि लिएर उनीहरूलाई गर्नुपर्ने जति मैले गरेको छु र सबै ठाउँ म एक्लै पुग्न नि सकिँदैन। अनि त्यही भएर तपाईँहरूले त्यस्तो ठाउँमा चाहिँ कुकुरहरू देख्यो भने तपाईँहरू पनि आफै गर्न सक्नुहुन्छ होइन। आजभोलि त सोसियल मिडियाको जमाना नि छ। अब एउटा घाइते अवस्थामा कुकुर देख्नुभयो भने फेसबुकमा हालिदिने, बरु सकिन्छ भने बरु पैसा उठाएर वरिपरि उठाएर हस्पिटल लाने, त्यो हाम्रो कर्तव्य पनि हो। अब हाम्रो पो सबै चाहिँ अब मान्छे घाइते अवस्थाबाट हो भने जो कहिले पनि उठाएर त्यसलाई हस्पिटलसम्म पुऱ्याइदिन्छ। तर बाटोमा कुकुर भन्छ त्यहाँ मात्र हेर्छ, तर कसैले हस्पिटल लानु चाहिँ सोध्दैन। बाटोमा अल्पत्र परेका कुकुरहरूलाई उद्धार गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूसँग तपाईँको सहकार्य हुन्छ कि हुँदैन? सहकारी त हुन्छ नि, किन भन्दाखेरि अब म त अब व्यक्तिगत गरिरहेको हो। मेरो त राम्रो ठाउँ छैन, म खाना खुवाउँछु। अब सकेको कुनै अवस्थामा अब गाडीले हानेको अवस्थामा पछाडिको भाग चलेन, अपाङ्ग भएको अवस्थामा उसलाई बाटोमा छोडेर काम छैन। अनि त्यही भएर चाहिँ उनीहरू त्यही समन्वय गरेर चाहिँ उनीहरूको सेल्टरमा लगेर हाल्छु। राम्रो समन्वय छ। यो तपाईँले यस्तो काम गरिरहँदाखेरि तपाईँको प्रोत्साहनको लागि स्थानीय वा भनौँ सरकारको पक्षबाट तपाईँले प्रोत्साहन गर्न त्यस्ता कुनै कार्य भएको छ? सरकारकोबाट त छैन, बरु व्यक्तिगतबाट चाहिँ छ। व्यक्तिगत यो अहिलेसम्म गरिरहेको त व्यक्तिगत प्रोत्साहनले नै हो। अब सरकारले त खासै केही छैन, कुनै पनि रेस्पोन्स छैन? छैन। मान्छेको त मतलब छैन, कुकुरको के भन्छ त्यही त नि। यो जुन कार्य तपाईँले गरिरहनु भएको छ यो वास्तवमा भन्ने हो भने सरकारले गर्नुपर्ने काम हो। सरकारले आफ्नो गर्नुपर्ने कामबाट चुक्दाखेरि सरकारलाई के भन्न चाहनुहुन्छ? अब सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ हरेक टोल हरेक वडामा चाहिँ एउटा पशु शाखा राखेर त्यो ठाउँमा कति कुकुर छ सबैको डाटा कलेक्सन गरेर होइन, उनीहरूलाई वन्ध्याकरणदेखि लिएर उनीहरूको नामाकरणदेखि लिएर उनीहरूलाई भ्याक्सिनेसनदेखि लिएर उनीहरू खानाको लागि चाहिँ बरु एउटा भेट एउटा खटाएर एउटा मान्छे खटाएर चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। तपाईँले गरेको कामबाट प्रभावित भएर आफूले पनि गर्ने र सुरु गरेका त्यस्ता मान्छेहरू छन्? धेरै छ। यो त
तपाईँले गर्दा मैले नि कुकुरलाई माया गर्न सिकेँ। तपाईँको भिडियो हेरेर मैले नि उनीहरूलाई माया गर्न जाने, मलाई नि कस्तो माया लाग्छ उनीहरूको। मैले अहिले यस्तो गर्न थालेको छु, यति कुकुरलाई खाना खुवाएको छु भन्दाखेरि सुन्दा नि कति खुसी लाग्छ। यस्तो रेस्पोन्स आउँदा तपाईँलाई झन् प्रोत्साहित हुन्छ, झन् अझ राम्रो गर्नु मन लाग्छ। ठिक छ। अनि यो कुकुर मात्र होइन, हामीले कुकुरलाई मात्र नजोडौँ। अहिले सडकमा गाई गोरु तथा अन्य वस्तुहरू पनि देखिन्छ, जनावरहरू जुन चाहिँ अलपत्र अवस्थामा हुन्छन्, गाडीले हानेर खुट्टा नचलेको हुन्छ। तिनीहरूको विषयमा पनि सोच्नु भएको छ? म चाहिँ सबै प्राणीको सोच्छु। किन भन्दाखेरि हामी सबै केही दिनको पाहुना मात्र हो, बाँच्ने अधिकार सबैको उति नै छ। र हामी त मान्छे आफ्नो लागि गर्न सक्छ, आफ्नो लागि बोल्न सक्छ, तर उनीहरू चाहेर पनि आफ्नो लागि बोल्न पनि सक्दैन, केही गर्न पनि सक्दैन। अनि मैले चाहिँ मेरो आँखाले देखेको जति नि प्राणी घाइते अवस्थामा बाटोमा देख्यो भने म चाहिँ सकेको उनीहरूलाई हेल्प गर्नु पनि हेल्प गर्छु। अब कुनै ठाउँमा लानु पऱ्यो भने लगिदिन्छु। आफूले गर्नुपर्ने काम चाहिँ सबै गर्छु, आफ्नो आँखाले देखेको चाहिँ। दैनिक 50वटा कुकुरलाई खाना बनाउनु, उनीहरूलाई ठाउँ ठाउँमा लगेर खाना दिनु, यो साँच्चीकै एउटा च्यालेन्जिङ पार्ट हो। तपाईँ बिहान कति बजे उठ्नुहुन्छ त्यसको लागि? म त बिहान 5:30 उठिसकेको हुन्छु। 5:30 उठ्छु। अनि मम्मी उठ्नुहुन्छ, मम्मीले खाना रेडी गरिदिनुहुन्छ। यता चल्दा चल्दै खाना रेडी गर्न 8, 8:30, 9 त्यस्तै बज्छ। अनि खाना चाहिँ हामी जस्तो खान्छौँ उनीहरू पनि त्यस्तै खाना खुवाउँछु। खानामा चाहिँ कहिले कम्प्रोमाइज गर्दिनँ। अनि त्यही भएर अलिक फ्रेस खाना बनाउँदा चाहिँ अलिक टाइम लाग्छ। जतिसुकै अब तपाईँको गाह्रो भयो पनि, जतिसुकै मेरो मिहिनेत लाग्यो भने उनीहरूको भोको पेट भर्दाखेरि हामीलाई छुट्टै खुसी लाग्छ। हाम्रो मानसिकता के छ भने कुकुरलाई हड्डी मनपर्छ भन्ने एउटा मानसिकता छ। कुकुरले हड्डी छोड्ला, कुकुरले यो छोड्दैन भन्ने एउटा मानसिकता छ। कुकुरलाई वास्तवमा के मन पर्दो रहेछ? कुकुरमा वास्तवमा भनौँ हामीले जे खान्छौँ त्यही खान्छ कुकुरहरूले, होइन। बिचरा खाना नपाएर मात्र हो, होइन, तपाईँ हामीले फोहोर खाएको देख्ने हो। तर वास्तवमा भन्नुभयो कुकुर फोहोर खाने प्राणी होइन, उसको आफ्नो भोको पेट भर्नको लागि चाहिँ फोहोर खाएको हो। नन भेज वा भेज? अब त्यो आफूले सानोदेखि भेज खुवाएको छ भने चाहिँ अब त्यो भेजिटेरियन हुन्छ। अब तपाईँले खुवाउने कुकुरहरूले चाहिँ तपाईँले जस्तै दैनिकी खाना खुवाउँदै गर्दाखेरि नन भेज खाना बेसी मन पराउँछ या भेज खाना बेसी मन पराउँछ? अब भन्नुपर्दाखेरि एनिमल लभर म डग लभर भन्नुपर्दा नि, होइन, म चाहिँ अब आफू नै भेजिटेरियन पनि हो, माछा मासुमा केही पनि खाँदिनँ। अनि अब कुकुरले फेरि मैले मासु नदिए पनि, होइन, बाटोमा बस्छ, मासु पसल बाहिर कुर्दिन्छ, मासु खुवाइदिन्छ उसलाई, होइन। अनि बाध्य भएर, होइन, अनि मैले चाहिँ भेज चाहिँ बढी दिन्छु, मासु चाहिँ कम मिसाएर चाहिँ स्वादको लागि मात्र मिसाएर दिन्छु। तर मलाई मासु दिन चाहिँ मन छैन। तपाईँले खाना खुवाउँदै गर्दा त्यस्ता कुन खानाहरूले चाहिँ कुकुरको स्वास्थ्यमा असर गर्छ, यो विषयमा जानकारी लिनु भएको छ कि छैन? त्यो त थाहा छ। त्यो मेन भनेको म कलेजो खुवाउँदिनँ। कलेजोमा चाहिँ टक्सिक हुन्छ। अब त्यो कलेजो पनि तपाईँको ब्रोइलर कुखुराको हुन्छ। ब्रोइलर कुखुरामा त अब ऊ एकदम कमजोर नै हुन्छ। उसलाई अब लोड गरेर ल्याउँदाखेरि चाहिँ एन्टिबायोटिक चलाएको हुन्छ। अनि त्यो 24 आवर्ससम्म शरीरमा रियाक्सन हुन्छ। अनि त्यो डाइरेक्ट पकाइदिँदा त त्यो डाइरेक्ट कुकुरहरूलाई पनि त्यसले रियाक्सन गर्छ। अनि किडनीलाई चाहिँ असर गर्छ। मेरो एउटा साथी पनि त्यही कलेजोबाट खाएर किडनी गएको थियो। मैले कलेजबाट चाहिँ दिने गरेँ। तपाईँले खाना खुवाउँदै गर्दा तपाईँले खुवाएकै खानाबाट कुकुरको स्वास्थ्यमा असर परेको त्यस्तो केही छ? त्यस्तो छैन। म खाना दिँदा पनि त्यो उनीहरूको न्युट्रिसन मिलाएर चाहिँ खाना दिन्छु। म खाना दिँदा चाहिँ फर्सी बढी प्रायोरिटी दिन्छु। फर्सीले चाहिँ खासमा कपालहरू राम्रो गर्छ, उनीहरूको डाइजेसनको लागि राम्रो गर्छ। भेज जति भेज खाना खुवाउन सक्यो त्यति उनीहरूको हेल्थको लागि राम्रो। मासु चाहिँ उनीहरूको हेल्थको लागि राम्रो होइन। तर मान्छेले हामी खाने मासु त दिँदैन कतिले। मासु पसैले पनि मासु वेस्टेज मासु दिने हो, बोसो दिने हो, हड्डी दिने हो। अनि त्यो चाहिँ उनीहरूको लागि त अब स्वास्थ्यको लागि राम्रो हो। स्वास्थ्यको लागि राम्रो होइन। कुकुरलाई उसको स्वास्थ्यको लागि नन भेज त सकेसम्म त भेज दिएको राम्रो हो, होइन। अब भेज सकिँदैन भने त नन भेज हो। किनभने आफै सानदेखि आफ्नै हातलेबाट खुवाएको त भेज खुवाउन सकिन्छ। अब बाटोमा बस्ने कुकुरलाई त नन भेज त असम्भवै लाग्छ। तपाईँको कुकुरको रियाक्सन डिफ्रेन्ट हुन्छ कि हुँदैन? शाकाहारी र मासुसँगको खाना खुवाउँदाखेरि त्यस्तो उनीहरूको रियाक्सन डिफ्रेन्ट हुन्छ? त्यस्तो हुँदा उनीहरूको मेन ठुलो कुरा भनेको भोक मेट्नु नै ठुलो कुरा हो।
किनकि उनीहरूलाई त भोक जस्तो ठुलो त संसारमा केही छैन। चारो नि खानै सकिरहेको हुँदैन। तपाईँ चाहिँ सोध्नु छ कुकुर एउटा अब बिहान उठ्छ के खान्छ उसले? हामी मान्छे बिहान सबैले उठ्छ, आफूलाई के खानु मन छ खान्छ। अब बिहान उठेर त्यसले भोकाइरहेको हुन्छ रातभरिसम्म। अब भोकाइरहेको हुन्छ, बाटोमा बसिरहेको हुन्छ, अब खाने केही हुँदैन। अनि त्यो भएर बाध्य भएर फोहोर खानु गएको चाहिँ देखिन्छ। तर वास्तवमा भन्दा कुकुर चाहिँ फोहोर खाने प्राणी चाहिँ हुँदै होइन। यो समाजसेवा के हो जस्तो लाग्छ तपाईँलाई? समाजसेवा मेरो लागि त अब आफ्नो मनबाट चाहिँ आउनुपर्छ यो समाजसेवा गर्नलाई पनि। यो समाजसेवा गर्ने भन्दा समस्या होइन है त मेरो। अब यो त मलाई समाजसेवा के हो, मलाई धर्म के हो, मलाई के पनि थाहा छैन। यो मलाई मनले यो काम गरेर ठिक छ भन्ने चाहिँ लगाएर चाहिँ मैले गरिरहेको हो। अब मेरो प्यासन पनि हो, एउटा डेडिकेसन र प्यासन पनि हो। त्यही भएर म त्यो चाहिँ के सोच्दै सोचाइ छैन मैले। तपाईँलाई भित्री मनबाट मलाई समाजसेवी भनेर सम्बोधन गरिदियो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? मैले भनिहालेँ मेरो सोचै छैन भनेर। मलाई समाजसेवा के थाहा छैन। तपाईँ वास्तवमा कस्तो मान्छे हो? वास्तवमा त अब यस्तै नर्मल, तपाईँ जस्तै नर्मल मान्छे हो होइन त? नर्मल हो नि। समाजसेवी होइन, म त समाजसेवी नै होइन। मैले आफूले सकेको चाहिँ उनीहरूलाई चाहिँ अब सेवा गरेको हो। मैले नै अपराधी गर्छु भनेर गरेको चिज होइन, अटोमेटिकली अब गर्नुपर्छ है भन्ने मनमा लगाएर गरेको चिज हो यो। अनि मलाई सानोदेखिको चाहिँ सोच्दै थियो, ठुलो भएपछि के गर्ने भन्दा ठुलो भएपछि चाहिँ अब बरु कुकुरहरूको सेवा गर्ने भन्ने जस्तो पहिलादेखि भयो। अब हुन त आफ्नो आफ्नो सोच हुन्छ, कोही ठुलो भएपछि म यो भन्छु यो गर्छु भन्ने हुन्छ। तर मेरो सोच चाहिँ त्यो मेरो ठुलो एक्सपेक्टेसन पनि केही छैन होइन। म त अब मलाई भनेको 2 साग राम्रोसँग खान पाएँ, अलि राम्रो लाउनु पाएँ, अनि सुत्नलाई घर भयो, अनि केही चाहिँदैन। आफ्नो जतिसुकै धन सम्बन्धी सब छोडेर जाने हो। तपाईँको यो यसरी सेवा गरिरहँदाखेरि सेवा गरेकै कारणबाट तपाईँले पछुताउनु परेको त्यस्तो छैन? छैन त्यस्तो त। त्यही हो। तर अब जस्तै एउटा कार्य गर्दाखेरि अर्को कार्य छुटेका हुन्छन् क्या, त्यस्तो त छैन। तर टाइम चाहिँ अब भने टाइममा चाहिँ त्यो सकिँदैन। मैले चाहिँ अब कहाँ कहिले के भइरहन्छ, कहिले कहाँ गइरहनु पर्यो हुन्छ। त्यो चाहिँ टाइम चाहिँ मेरो त भ्यालुएबल चाहिँ छैन मेरो लागि चाहिँ। त्यो टाइम भ्यालुएबल गऱ्यो भने त अब यो काम नि गर्न सकिँदैन। अनि टाइमको चाहिँ मलाई मतलबै छैन भनौँ न। तपाईँले यो कार्य गर्दै गर्दाखेरि तपाईँलाई तपाईँको मम्मीले सहयोग गर्नुहुन्छ, बहिनीले सहयोग गर्नुहुन्छ, पुरा परिवारले सहयोग गर्छ। तपाईँको भविष्यलाई लिएर चाहिँ परिवार चिन्तित छ कि छैन? अब भविष्यको त अब चिन्तित त खासै छैन। जे गरेछ राम्ररी गरेछ भन्छ होइन। मम्मी पनि सन्तुष्टि हुनुहुन्छ। मम्मीले भन्नुहुन्छ सकेसम्म अरूकोलाई राम्रो गर, आफ्नो राम्रो हुन्छ भन्छ जहिले। अहिलेसम्म राम्रो भइरहेछ। त्यहाँ ठुलो सपना नि केही छैन, लग्जरियस लाइफ पनि केही छैन, नर्मलै छ, ठिकै छ। जे छ एकदम ठिक छ। जे छ एकदम ठिक छ। यो अहिले समाजमा जति पनि मानिसहरू समाजसेवा गर्छु भनेर लागि परेका छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ? आफूले सकेको ठाउँमा त 100% दिनुपर्छ भन्न चाहन्छु। अब हुन त सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो इन्टेन्सन हुन्छ के कस्तो छ। अब मेरो सोचमा चाहिँ सकेको हामीले आफूले सकेको चाहिँ मार्ता देखाउनुपर्छ भन्छु म चाहिँ। मान्छेको मानसिकता के छ भने समाजसेवा गरेरै म पैसा कमाउँछु भन्ने मानसिकता बोकेका मान्छेहरू पनि धेरै छन् समाजमा। समाजसेवा गरेर आर्थिक लाभ हुन्छ कि हुँदैन? प्रश्न बताइदिनु त। आर्थिक लाभ त खै थाहै छैन मलाई त्यो त। जसले यो मानसिकता बोकेका छन् नि अब सबैको मानसिकता त म आफूले सोचेर पनि सकिँदैन। आफ्नो आफ्नो ठाउँमा आफूले सोच्ने हो। मेरो त अब सोच्ने सक्ने क्षमताले चाहिँ मैले सोचे पनि छैन। वास्तवमा भन्ने हो भने समाज सेवा गरेर म आर्थिक लाभ उठाउँछु भनेर यदि कसैले सोध्छ भने ऊ वास्तवमा समाजसेवी हुनै सक्दैन। समाजसेवा यस्तो हुन्छ क्या, समाजसेवा कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ आफ्नो सोच हुन्छ होइन। अब समाजलाई कसरी परिवर्तन गर्ने भन्ने चाहिँ सोच्नुपर्छ। अब समाजसेवामा चाहिँ अब लाभ लिएर अब यो सोचेर अब त्यो गऱ्यो भने समाजसेवा गर्न पनि सकिँदैन। यसमा निस्वार्थ भावना हुनुपर्छ अनि आफूले 100% काम राम्रो गर्नुपर्छ। त्यही हो समाजसेवा भनेको। समाजलाई परिवर्तन गर्नको लागि सबभन्दा सुरुमा त आफू परिवर्तन हुनु पर्यो। आफू परिवर्तन हुनु पर्यो, आफ्नो घर परिवर्तन हुनु पर्यो, अनि घरपछि आफ्नो वडा टोल परिवर्तन हुनु पर्यो, अनि मात्र समाज परिवर्तन हुन्छ। नत्र त सकिँदैन। आफ्नै परिवर्तन भएन भने त कहाँ समाज परिवर्तन हुँदैन नि।
मान्छेको जुन मानसिकता हुन्छ नि पशुलाई लिएर, मैले मेरै आँखाले पनि कति धेरै देखेको छु भने मान्छे हिँड्ने बाटोमा यदि कुकुर सुतेर बसेको छ भने तिनलाई चाहिँ लात्तीले हानेर हिँड्ने प्रविधिका मान्छेहरू पनि छन्। त्यो मानसिकता या मानवता नै हराएको मान्छेहरू हुन्छन्। त्यो खासमा भन्नुपर्दा त्यो कुकुरले के गर्दैन, उसको कोही छैन भनेर हेपेको हो होइन। उसमा यदि मान्छे भइदिएको नि त्यो मान्छेले के नै गर्न सक्दैन। त्यो आफ्नो लागि बोल्न नसकेर चाहिँ छ नि अरूले जे गर्यो त्यो अरूको लाठ खाएर पनि बस्या हो क्या। त्यो चाहिँ ट्रु हो, किनभने हामी सानो हुँदाखेरि केही कुरामा रिस उठ्यो भने हामी रिस भातलाई पोख्थ्यौँ, किनभने भातले त्यसको प्रतिक्रिया दिँदैन। त्यस्तै कुकुरले पनि त्यसको प्रतिक्रिया नदिने भएर चाहिँ आफ्नो रिस कुकुरलाई पोख्ने गर्छन्। तर यो सरासर 100% नै गलत हो। यो कुकुरहरू तपाईँले स्वास्थ्य उपचार पनि गराउनुहुन्छ। कुकुरहरूमा सबैभन्दा धेरै देखा पर्ने स्वास्थ्य समस्या चाहिँ के हो? मेन भनेको जुगा भइहाल्यो, अब भ्याक्सिन त लगाइरहेको हुन्छु। लुतो भइहाल्यो, अब लुतो त घाम पानी अनि घाम पानी भएर नै लुतो लाग्ने हो उनीहरूको लागि। अनि सिजनल अनुसार उनीहरूलाई पनि अब रोग लाग्छ। अब बाटोमा बसिरहेको हुन्छ, न सुत्नेको ठेगानै छ, न बस्ने केही छ, न खानेको केही छ, रोग त लागिहाल्छ। तपाईँले सुरुवात गर्दाको समय र अहिलेको समयमा सडकमा भेटिने कुकुरहरूको सङ्ख्यामा केही घटबड भएको छ? जस्तै कि सरकारले चाहेर या व्यक्तिगत यहाँहरू जस्तै व्यक्तिगत हिसाबबाट चाहिँ त्यो कार्यलाई न्यूनीकरण गर्न, जस्तै सडकमा कुकुर न्यूनीकरण गर्नको लागि चाहिँ ठुलो भूमिका खेल्नु भएको छ, त्यसबाट केही कमी भएको छ जस्तो लाग्छ? अन्त छैन, अब सबैतिर बन्ध्याकरणतिर जोड दिएको छ, बन्ध्याकरण भएको पनि छ। बाँकी टुटफुटले गर्दा चाहिँ यो चाहिँ खासमा निर्मूल पार्नुपर्ने हो कुकुरको बन्ध्याकरण गरेर होइन। निर्मूल भन्नाले बच्चा नपाउने सबै, अब कतिवटा बच्चा अपरेसन गर्नुपर्ने सबैको अपरेसन गरिदिने भयो जस्तो बच्चा पाउँदैन। त्यसलाई सुन्नेमा झार्न त समय लाग्ला, तर न्यूनीकरण त गर्न सकिन्छ। सुन्नेमा झार्न समय त लाग्छ, तर गऱ्यो भने त सकिन्छ। न्यूनीकरण भएको छ पहिला धेरै न्यूनीकरण त भएको नै छ। अब मेरो एरियामा कति सबैको अस्ति भर्खर अपरेसन गर्यो, केटाकेटी सबै गर्यो, तर बाँकी रहेको 2वटा त्यहाँ छुट्यो क्या। मान्छेदेखि डराउने, अगाडि नआउने, अनि जङ्गलतिर भाग्ने भएर 2चोटि एटेम्प गरेको सकेन, 3जना छुट्यो। फेरि एउटा कुकुरले बच्चा पायो भने 6वटा पाइन्छ। वर्षमा 2 लट पाउँछ कुकुरले बच्चा, 6 दुना 12 हुन्छ। 12 राख्यो भने धेरै हुन्छ। मेन कुराहरू पहिलो कुरा बन्ध्याकरणमै जोड दिन्छु म चाहिँ। जस्तै तपाईँको क्षेत्रमा, तपाईँले जुन क्षेत्रमा खाना खुवाउनुहुन्छ त्यो क्षेत्रमा रहेका सबै कुकुरहरूलाई बन्ध्याकरण यहाँको सरकारले भइरहेको छ, यहाँले गराउनुहुन्छ। यहाँले गराउँदै गर्दाखेरि सरकारको पक्षबाट, सरकारको तर्फबाट चाहिँ त्यो कुकुरहरूलाई बन्ध्याकरण गर्न आउँदैन? सरकारले गरेको हो, वडाबाटै गरेको, अनि 2वटा छुट्यायो। एक्लै त गर्नै सकिँदैन। कुकुरको स्वास्थ्य क्षेत्रलाई वा कुकुरको स्वास्थ्य क्षेत्रमा काम गर्ने संस्थाहरूसँग पनि सहकार्य हुन्छ? सबैसँग सहकार्य नै छ। एउटा कुकुरलाई उपचार गराउनु पर्यो, उसलाई दीर्घकालीन रोग लाग्यो या एक्सिडेन्ट भयो भने उसको स्वास्थ्य उपचार गराउनलाई यो मान्छेहरूको जस्तो महँगो छ या सस्तो के छ? कुकुरको उपचार भनेको मान्छेभन्दा धेरै महँगो नै छ। अनि महँगो भएको कारणले चाहिँ जबलाई एफोर्ड गर्न पनि सक्दैन। अब मैले पनि पहिला एउटा कुकुर बाटोमा घाइते भएर उसलाई चाहिँ गाडीले हानेको थियो, हस्पिटल लगेँ, पछाडि भाँचेको थियो, लगभग 1.5 लाख खर्च भयो। अनि अस्ति भएर एउटा कुकुरलाई बिरामी भएर लगेको थिएँ, अनि 19 दिन राखेँ, हस्पिटल राखेर ल्याएर निको बनाएर ल्याउँदाखेरि बेलुका फेरि बाटोमै छोडेको थिएँ। फेरि बाइकले हान्दैछ, पछाडिको घाट भाँचेछ, अनि फेरि 34 दिन राखेँ, बिल हेर्दा 70,000। यो यति धेरै महँगो चाहिँ किन हुन्छ होला? अब कुकुरको अब हस्पिटल नै महँगै छ, अब मान्छेभन्दा महँगो छ, अब खै किन हो। यो कुकुरको स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य क्षेत्रहरू सरकारी धेरै छन् या व्यक्तिगत? सरकारी धेरै छन्, तर सरकारी हस्पिटल पनि छ यता। अनि सरकारी हस्पिटलमा कस्तो हुन्छ भन्दाखेरि त्यति रेस्पोन्स नदिने कि बाटोमा कुकुरहरू भनिदिने, मतलब नगर्ने, अनि इक्विपमेन्ट खासै नहुने। एउटा एक्सरे गर्नुपर्ने ठाउँमा एकतिर जानुपर्ने, औषध लिन जानु एकतिर जानुपर्ने। अब हस्पिटल टेकुमा हस्पिटल छ, अब त्यहाँ हस्पिटल भएर कि हाम्रो एउटा भेट पसलै छैन त्यहाँ।
औषध लिन जानलाई चाहिँ आफ्नो कहाँ लिन पठाउँछ अनि झ्याउ लाग्छ कि तेरो गति महँगो होइन प्राइभेट हस्पिटल लान्छु म चाहिँ। प्राइभेट स्वास्थ्य क्षेत्रहरूले राम्रो रेस्पोन्स राम्रो रेस्पोन्स गर्छ, केयरिङ पनि बाटो कुकुर त्यस्तो केही भन्दैन, राम्रोसँग टेक केयर नै गर्छ अनि जस्तो निकै हुन्छ। तपाईँलाई अझै पैसा खर्च गरेर बाँच्यो भने त त्यसको पैसासँग मतलब भएन। ऊ मेन कुराहरूको बाँच्नु पऱ्यो, हेल्डिङ पऱ्यो, त्यही हो। तपाईँलाई त्यस्ता सम्पर्कहरू हुन्छन् कि हुँदैनन्? मान्छेले कन्ट्याक्ट गर्छन् कि गर्दैनन् कि यहाँ यस्तो कुकुर बिजोको अवस्थामा छ तपाईँ आइदिनुहोस् भनेर? कन्ट्याक्टले अब धेरै ठाउँ सबैले चिने हुन्छ, कन्ट्याक्टले धेरैले गर्छ एउटा आश पुगेर, तर म एक्लै पनि सबैतिर गर्न पनि सकिँदैन। अब व्यक्तिगत रूपमा गरिरहेको चिज हो। मसँग पनि यो भएर मैले धेरै पैसा भएर मैले गरेको काम नि होइन, एउटा एटलिस्ट मसँग मन भएर गरेको काम हो भन्छु म। यसरी धेरै कलहरू आइराख्दाखेरि चाहिँ एउटा टिम बनाएर अघि बढौँ जस्तो लाग्दैन? सोचै छैन, टिमबाट नै आफू जस्तो मान्छे भए त ठिकै हुन्थ्यो। अब आफ्नो हातको 5 आउने अब एउटा मिल्दैन, अब टिम बनाएर काम त कहाँ सकिन्छ। अन्तिममा यो समाजमा जति पनि एनिमल लभरहरू छन् वा एनिमल लभर नभए पनि तपाईँको काम देखेर तपाईँलाई प्रोत्साहन गर्ने मानिसहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हामी सबैले उनीहरूलाई माया गर्नुपर्छ। अब हामी मान्छे बाहेक उनीहरूको यो संसारमा कोही पनि छैन। हामीले खाना दिए मात्र उनीहरूले खाना पाउँछ। हामीले चाहिँ उनीहरूको भोको पेट बुझेर हामीले उनीहरूलाई खाना दिनुपर्छ, माया दिनुपर्छ, आफ्नो घर तल चाहिँ बस्ने ठाउँ चाहिँ दिनुपर्छ। सकिन्छ भने तपाईँहरू सबैले उनीहरूलाई माया गरिदिनु होला। यदि सक्नुहुन्न भने हेला पनि नगरिदिनु, यदि केही गर्न सक्नुहुन्न भने उनीहरूको मतलबै नगरिदिनु होला। सबैले माया गरिदिनु होला। धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय, त्यसपछि समाज परिवर्तनका लागि प्रेरणादायी यी कुराहरूको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरहरू सबैलाई।